आयन अभ्यर्थिगर्नु गर्ने, त्यसमा धेरै महिलाहरू पर्ने, अपहरण गर्ने, हत्या गर्ने, बेचबिखन सबै कुराहरू जति पनि छन् यी अपराधहरूबाट पनि हामीले सबै महिलाहरूलाई मुक्त गर्नुपर्छ। साथसाथै महिलाहरू यो अपराध र हिंसाको शिकार हुनको कारण महिलाहरू चाहिँ आर्थिक रूपमा आत्मनिर्भर हुन नसकेर हो। जब पुरुषहरूसँग पराश्रित हुनु पर्यो अथवा परिवारसँग चाहिँ हामी पराधीन हुनु पर्यो, हामीसँग आर्थिक स्रोत साधन भएन, हामी हाम्रा आधारभूत आवश्यकताहरू पुरा गर्न सक्ने क्षमता हामीसँग भएन, त्यही कारणले हामी पछाडि पर्यौँ। त्यो पछाडि परेको कारण हामी आर्थिक विपन्नताकै कारण हो। हामीसँग आर्थिक आधार भयो भने महिलाहरू पनि हेपिनु पर्दैन, हिंसामा पर्नु पर्दैन। त्यस कारण आर्थिक स्वावलम्बनको कार्यक्रमलाई नै विशेष जोड दिएर जानुपर्छ। कुरीतिको अन्त्य गर्ने, अपराधको अन्त्य गर्ने, त्यसको लागि हामीले एउटा कार्यविधि तयार गरेर अन्तिम चरणमा पुगेका छौँ। त्यो महिला बालबालिका तथा समाज कल्याण शाखा स्थानीय तहमा निर्माण भए सँगसँगै, स्थापना भए सँगसँगै, अब हाम्रो एउटा तत्काल उद्धार कार्य समूह भनेर एउटा अर्को युनिट त्यहाँ खडा हुन्छ। त्यही महिला बालबालिका तथा समाज कल्याण शाखाले त्यसको परिचालन गर्छ। त्यो टिमले त्यही कुरीति र अपराधको अन्त्य गर्ने मात्रै जिम्मेवारी लिन्छ। त्यो टिममा हाम्रो सुरक्षाकर्मी, नेपाल प्रहरी, त्यसपछि कानुन व्यवसायी, पत्रकार र स्थानीय तहको प्रतिनिधि अनिवार्य रूपमा हुने गरी नागरिक समाजका अधिकार कर्मीहरूलाई राखेर हामीले एउटा त्यस्तो सशक्त टिम निर्माण गर्नेछौँ।